सम्पूर्णमा नमस्कार हिजो साँझ छ बजे टिएससी अनलाइन इक्जाम सेन्टरले सोधेका प्राविधिक सहायक प्राशकको लागि सम्भावित प्रश्न उत्तरहरू संविधानबाट सोधिएको थिए उक्त प्रश्न उत्तरसहित आएका छौँ आजको बसाइमा हामी लाग्छौँ हिजो प्रासका लागि संविधानबाट सोधेको थियो टिएससी अनलाइन इक्जाम सेन्टरबाट उक्त प्रश्न रहेको छ पहिलो नम्बरको प्रश्न नेपालको संविधान दुई हजार बहत्तर कहिले जारी भयो दुई हजार बहत्तर छ महिना तिन गते दोस्रो प्रश्न नेपालको संविधान भाग धारा र अनुसूची कतिवटा छन् भाग पैँतिस धारा तिन सय आठ र अनुसूची नौ यसैगरी कसैलाई पनि निजको इच्छा विपरीत काम गर्न लगाउन पाइने छैन यो कुन हकमा रहेको छ शोषण विरुद्धको हक यसै गरी चौथो प्रश्न नेपालको संविधानको धारा एकतिस शिक्षा सम्बन्धी हकमा उल्लेखित गलत भनाइ कुन माध्यमिक तहसम्मको शिक्षा अनिवार्य र निशुल्क शुल्क यसैगरी पाँचौँ नम्बरको प्रश्न नेपालको संविधान दुई हजार बहत्तरमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ एकतिसवटा यसै गरी अर्को प्रश्न छैटौँ नम्बरको प्रश्न नेपालको संविधान दुई हजार बहत्तरमा नेपाली नागरिकता सम्बन्धी कस्तो व्यवस्था छ पारदेशिक सहितको एकल सङ्घीय रहेको छ यसैगरी अर्को प्रश्न रहेको छ नेपालको संविधानको पालना गर्नु कसको कर्तव्य हुनेछ चा। यो चाहिँ प्रत्येक व्यक्तिको हुनेछ यसैगरी अर्को प्रश्न रहेको छ नेपालको संविधानमा राज्यका नीतिहरू कतिवटा छन् तेह्रवटा नीति रहेका छन् अर्को प्रश्न रहेको छ सम्पत्ति तथा पारिवारिक मामेलामा दम्पतिको सम्मान दम्पतिको सम्मान हक हु। हुनेछ चा, यो चाहिँ कुन हक हो यो चाहिँ महिलाको हक हो यसै गरी नेपालको संविधानको अनुसूची दुई केसँग सम्बन्धित छ यो चाहिँ राष्ट्रिय गानसँग सम्बन्धित छ यसै गरी अर्को प्रश्न नेपालको संविधानको पहिलो संशोधन कहिले भएको थियो सही जवाब रहेको छ दुई हजार बहत्तर एघार महिना सोह्र गते अर्को प्रश्न रहेको छ नेपालको संविधान अनुसार राज्यका निर्देशक सिद्धान्तहरू कतिवटा छन् सही जवाफ रहेको छ चारवटा यसै गरी अर्को प्रश्न रहेको छ देश निकाला विरुद्धको हकमा कुन व्यवस्था छ भनेको छ देश निकाला विरुद्धको हकमा कुन व्यवस्था छ कुनै पनि नागरिकलाई देश निकाला गर्नु हुने छैन गर्न पाइने छैन रहेको छ कुनै पनि नागरिकलाई देश निकाला गर्न पाइने छैन भन्ने व्यवस्था रहेको छ यसै गरी अर्को प्रश्न रहेको छ बाल बालबालिकाको हकमा कतिवटा उपहकहरू रहेका छन् सा, यसको सही जवाफ दसवटा रहेका छन् नेपालको संविधान अनुसार बहत्तर अनुसार बाल बालिकाको हकमा कतिवटा उपहकहरू रहेका छन् दसवटा यसै गरी अन्तिम प्रश्न रहेको छ लैङ्गिक भेदभाव बिना समान वंशीय हक हक हुनेछ यो कुन हक अन्तर्गत पर्दछ यो चाहिँ महिलाको हक सम्बन्धी पर्दछ हामीले पिडिएफ सहित हालेका छौँ यो भिडियो तपाईँलाई कस्तो लाग्छ सेयर सब्सक्राइब गर्न होला भन्दै बिदा माग्छ हवस् त नमस्ते शुभदिन तपाईँ आउन सक्नुहुनेछ आज हामी अनलाइन क्विस लिभमा आउनेछौँ बाह्र बजे सम्पूर्णमा नमस्कार हिजो साँझ छ बजे टिएससी अनलाइन एक्जाम सेन्टरले सोधेका प्राविधिक सहायक प्राशको लागि सम्भावित प्रश्न उत्तरहरू संविधानबाट सोधिकुति थिए उक्त प्रश्न उत्तरसहित आएका छौँ आजको बसाइमा हामी लाग्छौँ हिजो प्रासका लागि संविधानबाट सोधेको थियो टिएससी अनलाइन इक्जाम सेन्टरबाट उक्त प्रश्न रहेको छ पहिलो नम्बरको प्रश्न नेपालको संविधान दुई हजार बहत्तर कहिले जारी भयो दुई हजार बहत्तर छ महिना तिन गते दोस्रो प्रश्न नेपालको संविधान भाग धारा र अनुसूची कतिवटा छन् भाग पैँतिस धारा तिन सय आठ र अनुसूची नौ यसै गरी कसैलाई पनि निजको इच्छा विपरीत काम गर्न लगाउन पाइने छैन यो